तपाईँ दिदी हजुर स्याबास स्याबास भन्दैछ धन्यवाद छ तिम्रो बाजे साह्रै राम्रो रहेछ भन्दैछ। देख्यौ भेट्न आउँछु भन्दैछ क्या के ऊ मान्छे। मजाको मान्छे लौ लौ भेट्ने भेटघाट गर्ने यो मान्छेसँग। हेर कस्तो चस्मा पनि लगाएको छ। ए बाबा के मजाको हेर दारी सेतो दारी फुलेको सेतो दारी फुलेको यता पनि फुलेको यता पनि ठ्याक्कै कस्तो राम्रो भन्दैछ यस्तै भन्दै थियो तिम्रो बाजेसँग भेट्न मन थियो नातिनी भन्दै थियो मलाई यो बाजेले। हेर कस्तो इन्डिया घुमाउन लान्छु भन्दै थियो। ल जाने इन्डिया घुम्न। अच्छा जाने लौ लौ बाबाई यो बाजेले भन्दै थियो क्या मलाई त इन्डिया तिम्रो बाजेसँग घुम्न साह्रै मन छ। ल ठिकै छ यसरी यो बोलेर पठाइदिएको थियो नि त अनि सुनेको रहेछ क्या बाजेको। तिम्रो बाजे त साह्रै राम्रो रहेछ नि भन्दै थियो उहाँले बाजेली मान्छे एउटा चस्मा पनि किनिदिन्थे तिम्रो बाजेलाई भन्दै थियो। ल ल आँखा देख्दिन भनिदिनु न सबै कुराहरू भनिदिनु सबै कुरा भनिदिनु क्या। त्यो मेरो टोपी लगाइहाल्छ कसले होइन उता टोपी दिएको नि मेरो पो टोपी लगाएको होइन टोपी उता दिएछ क्या उसले क्या तपाईँ जस्तै बन्ने अरे क्या मन छ अरे क्या टोपी लगाएर। लौ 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 ल हजुर राम्रो धन्यवाद छ के गर्ने धन्यवाद छ राम्रो छ ईश्वर भगवान्ले हेर्नुहोस् कहिले जान्दै जान्दै बात छ हजुरलाई के राम्रो मानिसहरू मलाई आइलाग्छ। हजुर अब भेट गरिएर गइसक्यो हजुर दादा तपाईँ यस्तो मजाको मान्छे हेर्ने राम्रो के भन्छ मलाई त तिम्रो बाजेको जस्तै टोपी लाउन मन लाग्छ लाउनु त्यस्तै भन्दै थियो अनि लगाएको अरे नेपालीले टोपी लाउँछ अघि हेरेछ नि त बाजेले लगाएको टोपी अनि ल्याएर त्यही टोपी लगाएछ। मलाई त तिम्रो बाजे तिम्रो बाजे मनपर्छ भन्दै थियो नि। हेर हेरेको कस्तो परेली लागेको छ तपाईँलाई राम्रो राम्रो के अरे दर्जा के छ हजुरको दर्जा के छ उसले सुन्दैछ दर्जा के छ तपाईँको भन्दैछ कि उसले क्याप्टेन लेफ्टेन के हो छोराछोरी लेफ्टेन भइसक्यो अरे लेफ्टेन भइसक्यो।